र ताप्ले जुङमा हर्राबोर्ड भन्ने एउटा ठाउँ छ अरे. अब हाम्रो प्राध्यापक डाक्टर गोपाल सरलाई थाहा होला यो कुरो, प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई थाहा होला. हर्राबोर्ड त्यो हर्राबोर्ड चाहिँ भट्टराईहरूको चाहिँ थलो किलो रहेछ. त्यो हर्राबोर्डमा एउटा पण्डित थिए अरे लिम्बू भाषामा पुराण भन्ने हर्राबोटे पण्डित, तपाईँले पनि सुन्नुभयो होला यो कुरो, लिम्बू भाषामा पुराण भन्ने. र 20 बाहुनको घरमा पुराण भनेको सम्पत्ति, एउटै लिम्बूको घरमा पुराण भन्दाखेरि उसले सम्पत्ति ल्याएर खेत किनेरे डाक्टर तुलसी भट्टराईले भन्यो यो कुरा भन्दाखेरि, लिम्बू भाषा स्थानीय भाषाको आधारमा त्यो वैदिक सभ्यता र संस्कृतिको सम्प्रेषण गरेको छ बाहुनाले. र अब नेपालहरूको कुरा आयो, वैयाकरणको कुरा त अहिले पछि गरौँ न. ताप्ले जुङमा आजभन्दा 3 पुस्ता अगाडिको कुरो, त्रिलोचन नेपाल भनेर छ, नेपालहरूको वंशावलीमा आउला नि त्यो कुरो, ताप्ले जुङको बजारैमा त्रिलोचन नेपाल पनि बडा विद्वान पण्डित रहेछ. ताप्ले जुङकै बजारमा पनि एउटा गुरुङ रहेछ धनी, जग्गा जमिन धेरै भएछ धनी भन्नु पऱ्यो. त्यसो एउटा छोरो आपाङ्ग जन्मेछ कुप्रो, सधैँ भएको भए थियो अरू गइहाल्थ्यो होला. अनि त्यो कुप्रो केटो त्रिलोचन नेपालका पटना गर्छ, सात्र सिलो यसो जाने छिटो भएपछि अनि त्यो कबीरपन्थी भएछन्, कबीरपन्थी भएपछि कुप्रे साधु विष्णुदास गुरुङ, ती कबीरपन्थी विष्णुदास गुरुङका चाहिँ नि एउटा सहपाठी पछि स्वर्गदारीका महाप्रभु भएछन्. हाम्रो डेलमान गुरुङ सबैले चिन्नुहुन्छ ताप्लेजुङको, राविसेमा जाँदा अनि ध्यान ताप्लेजुङको एउटा गुरुङ आएको छ भने स्वर्गधारी महापुरुषले थाहा भएपछि बोलाएरे, अनि कुब्रे साधु विष्णुदासलाई चिन्छौ भनेर सोधे. बाबु भएरे ती स्वर्गधारी महापुरुषको कसरी त्यो जान्ने भए त विष्णुदास, ती त्रिलोचन नेपालले सिकाएको छ. प्रमाण केही छैन, अहिले भनाइ के छ भन्दाखेरि धनकुटा गौडामा ठुल्ठुलो मुद्दा पऱ्यो, त्यहाँको डिट्टाबाजेहरूले चाहिँ मुद्दा छिन्न सकेन भने बडा हकिमले ताप्ले जुङबाट कुब्रे साधुलाई ल्याउँछ. ऊ हिँड्न सक्दैन, घोडा चढ्न सक्दैन, मानिसको पिठोमा काँठी लाएर चाहिँ ल्याउने धनकुटा गौडामा. र कुब्रे साधुको महत्सरी धनकुटामा भनेपछि सप्तरी महोत्तरीका मधेसीहरू उनीहरूको मुद्दा छैन, तर कुब्रे साधुको बहस सुन्न आफ्नै खर्च खाएर कोसीमा तुरिन चढेर धनकुट्टा आउँथे. अनि त्यो कुब्रे साधुले 4-5 दिनसम्म बहस गरे, धर्मशास्त्रका कुरा, नीतिशास्त्रका कुरा, आइनको कुरा गरेर चाहिँ यो मुद्दाको यसरी किनारा लाग्छ भनेपछि डिठाबाजेहरूले पनि सदर गर्ने, डिठाबाजे भने त बाहुनै भए, बडा हकिम भनेको त राणा ठकुरी भए. त्यो कुब्रे साधुले कसरी यसरी जाने त, त्यो त्रिलोचन नेपालको चेलो भएको हुनाले यसरी जाने भन्दाखेरि, उता हर्राबोटे पण्डितले लिम्बू भाषामा पुराण भने, लिम्बूलाई चेलो त बनाएन, तर त्रिलोचन नेपालले त कुब्रे साधुलाई भरायो नि. त्यसैको बुद्धिले पो धनकुटा अड्डामा गौडामा गएर उसले चाहिँ बहस गर्न सक्यो. त्यस्तो हो कुरो. र अब अहिले बाहुनहरूको चाहिँ नि सम्पूर्णको थात थलो हेर्ने हो भने दुल्लु दैले दुल्लुमा खँदा र नेपा भन्ने एउटा ठाउँ छ अरे, म पुगेँदा छैन, दुल्लु दुईपटक पुगेँ. खँदा र खँदा, तर खनालले अहिले खनाल लेख्दैन, खनाल लेख्छ. नेपालका नेपाल, नेपालका नेपालहरू पूर्वतिर बढ्दै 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 धादीको झिल्टुङमा आएपछि अनि बिर्ताको फाँटफाँटमा शाखाबन्दी भयो अनि भोजपुर पुगे. वैयाकरणको बारेमा त अब उहाँले के भन्ने, मैले उहाँ त कलियुगको ऋषि जस्तो भरतपुर गीता प्रेसका संस्थापक हनुमान प्रसाद पद्दारलाई अहिलेको कलियुगको ऋषि भनेर भन्दैछ. त्यो चाहिँ वैयाकरणको बयान सुन्दा उहाँ पनि एउटा ऋषिमा त हुनुहुँदो रहेछ. र ऋषि मुनिहरू विद्वानहरू भारतमा मात्रै जन्मने भने नेपालमा पनि जन्मन्छ. त्यस्तो छ नि, अब यस्ता विद्वानहरूलाई जङ्गम तीर्थ भनेको छ. तीर्थ भन्न साथ हामीले नुहाउने घाट, पँधेरो, कुण्ड, नदी भन्छौँ, तर जङ्गम तीर्थ, जङ्गम तीर्थ स्वरूपको सारानन्दको कुरा आयो, वैयाकरणको कुरा आयो. अब त्यस्तो हो, त्यो वैयाकरणको नाति हुनुहुँदो रहेछ ज्ञानमणि नेपाल. म 2035 सालमा काठमाडौँ आएपछि उहाँको सङ्गतमा परेँ र मेरा चाहिँ नि इन्साइक्लोपिडिया, मैले
मिडियाहरुमा पनि भनेको छु, प्रवचनमा पनि भनेको छु, मेरा चाहिँ चार पाँच जना इन्साइक्लोपीडिया छ, इन्साइक्लोपीडिया मध्ये ज्ञान भने नेपाल एकजना हुनुहुन्छ। इतिहासविद मात्रै होइन, वैयाकरणका नाति वैयाकरणै हुनुहुन्छ। त्यो कुरो कसरी प्रमाणित हुन्छ भने, त्यो कुरो कसरी प्रमाणित हुन्छ भने, म चाहिँ नि आजभन्दा 8-9 वर्ष अगाडि, 8-9 वर्ष 15-16 वर्षसम्म श्री सत्य साईको सङ्गठनमा लागेँ। श्री सत्य साई सङ्गठनको केन्द्रीय आध्यात्मिक संयोजक पनि भएँ। त्यहाँ साई गायत्री छ, साई गायत्रीमा कुनैले तन्नो सर्वप्रचोदयात भन्छ, कुनैले तन्न सर्वप्रचोदयात भन्छ। तन्नो सर्वप्रचोदयात छिको कि तन्न सर्वप्रचोदयात छिको कसँग सोध्ने, कसरी जान्ने? मैले गुरुसँग सोध्ने, ज्ञानमणि नेपाल सोध्ने, उहाँले के भन्नुभयो भन्दाखेरि, पछाडि त वर्गको आचार आयो भने तन्नो हुन्छ, तन्नो दन्ती प्रचोदयात, पछाडि स वर्गको आचार आयो भने तन्न सर्वप्रचोदयात हुन्छ। ल त्यस्तो कसैले जाने छ? वैयाकरणको नाति वैयाकरण, पछाडि त वर्ग आयो भने तथा तथ तन्नो दन्ती प्रचोदयात हुन्छ, म हुन्छ। स वर्ग आयो भने तन्न हुन्छ, नको पछाडि विसर्ग हुन्छ, द आयो भने विसर्ग हुँदैन, माथि हुन्छ। म नो भनेको पनि हामी, न भनेको पनि हामी, न मात्रै भयो भने त्यो उल्टो भयो, नको पछाडि विसर्ग हो भने त्यो हामी कस्तो मजाले त्यही वाक्य सिकेर मैले भनिदिँदाखेरि त कसले जाने त्यस्तो कुरो, जगमान भाले भयो कि भाइ, ज्ञान मैले नेपालको गुम गएर मैले भनेको छु त्यहाँ होइन। त्यस्ता भने गुरु, गुरु भनेपछि तत्काल यो कुरो के हो, म भोलि पर्सि एकपटक यहाँ के हो भन्दाखेरि, ठुलो पत्रकार सम्मेलन भन्यो कि के भन्यो, त्यहाँ भएको थिएँ, ठुल्ठुला प्राध्यापक डाक्टरहरू पनि आएको थिए, यहाँ सोध्यो पत्रकारले के भने, दुईवटा चाहिँ वरिष्ठ वरिष्ठ प्राध्यापक डाक्टरहरूले यो प्रश्न त हिजो अति नै थाहा पाएको भएदेखि हामी राम्रोसँग अध्ययन गरेर आउँथ्यौँ। प्राध्यापक डाक्टर त्यसो भन्ने हो, बाटो घाटो जहाँ सुकै जे कुरा सोध्छ हामीले विषयमा, त्यो कुरो यसो भन्न सक्नुपर्छ। त्यस्तालाई बल्ल हामी नतमस्तक भएर सेवा गर्छ। जस्तो डाक्टर स्वामी प्रपन्नाचार्यको कुरा आयो, मैले एमए पढेको थिएँ, एमए पढ्दाखेरि रिलिजन भन्ने पढ्नु पर्थ्यो, फिलोसफी भन्ने थिएन, फिलोसफी त प्राइभेटले मात्रै पढाउने, हामी कल्चर डिपार्टमेन्टमा फिलोसफी कसले पढाउने, कसले पढाउने, कसले पढाउने भन्छ नै छैन। प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीको भागमा पर्ने, अरूले आँटै गर्न नसक्ने। अनि यो कस्तो हौवा रहेछ त यो चाहिँ फिलोसफी भनेपछि, एक दिन बाँडफाँड गर्थ्यो कसले पढ्ने कसले पढ्ने भन्छ, रामनिवास पाण्डेले म पढाउँछु सर भने, कस्तो रहेछ त त्यो, आफूले पढेको छैन, पढाउनलाई त पढ्नु पनि म पढाउँछु भन्दाखेरि, डाक्टर दिनेश चन्द्र रेग्मीले मेरो मुखमा कुन तपाईँले पढाउने भन्नु खिस्या हो सर, मैले पढाउँ पढाउनु त पढाउने, के पढायो के पढायो आफूलाई थाहा छैन। अनि त्यहाँबाट चाहिँ विशिष्ट आद्वैत दर्शन, एउटा किताबमा एउटा लेख्छ, एउटा किताबमा एउटा लेख्छ, के लेख्छ के लेख्छ। एकपटक नारायणी दरबारमा मेरो नाम कसरी चिप्लिएर गयो त्यहाँ जलपानमा, मलाई निम्ति थियो डाक्टर स्वामी प्रपन्नाचार्य पनि त्यही भेट भयो। अनि मैले स्वामीजी भोलि पढाउनु परिन्छ विशिष्ट आद्वैत दर्शन, स्वामीजी विशिष्ट आद्वैत दर्शनको दार्शनिक सिद्धान्त के हो भने, ऊ त त्यही विषयको विद्वान रहेछ, चित अचित धर्मावच्छिन्नत्वम विशिष्टत्वम, चित भनेको चाहिँ चेतन, अचित भनेको जड पदार्थ, भगवान् चित के अरे चेतनले पनि जड पदार्थ पनि युक्त हुनुहुन्छ, तर भगवान् विशिष्ट हुनुहुन्छ, त्यो विशिष्ट भगवान् चाहिँ नारायण हो। ल त तत्काल चाहिँ फर्र भन्ने विद्वान भनेको त्यस्तो चाहिन्छ, त्यस्तै विद्वान भयो भने हामी नतमस्तक भएर ढोक गर्छ। त्यसका कारणले अब हाम्रो यहाँ चाहिँ नि अघि नै भने नि, त्यहाँ एकपटक अघि रामानन्द स्वामीको कुरा आयो, नेपाल संस्कृत विश्वविद्यालयको राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रको कार्यकारी निर्देशक थिए वाल्मीकिको, हाम्रो शैक्षिक स्तर यति घटेको छ यति घटेको छ भन्ने अर्थमा एउटा विद्यार्थी आए, म शङ्कर वेदान्त म आचार्य गरेको हुँ, रामानन्द स्वामीको चेलो, अहिले यहाँ चाहिँ नि अस्थायीमा जागिरहेछु,
रिटर्न जहाँ दिएको छु अब चाहिँ रिजल्ट भएको छैन भनेर भने मैले जानेर सोधेँ भने नजानेर सोधेको छ। एउटा श्लोक के छ भन्दाखेरि श्लोक आर्देन प्रतिच्छामि यदुक्तं ग्रन्थ कोटिति ब्रह्म सत्य जगत मिथ्या जीव ब्रह्म एव नापर। यो श्लोक सबैलाई थाहा छ भाइ, तर कुन ग्रन्थको हो? हामीलाई त ग्रन्थ प्रमाण चाहियो। अगमक्क पर शङ्कर वेदान्तको आचार्य शङ्कर अब रामानन्दको चाहिँ चेलो लिखित जाँच दियौँ अनि मैले के भने भन्दाखेरि हेर्नुहोस् तपाईँले यो पत्ता लाउनुहोस्, तपाईँलाई पनि काम लाग्छ, मलाई पनि काम लाग्छ, तपाईँलाई चाहिँ यो स्रोत खेला पार्नुभयो भने फलाना फलाना ग्रन्थको यति यतिमा भनिदिनुहोस् है। यदि तपाईँ हुन त त्यो चान्स छैन, तर उदाहरण तपाईँको जाँचमा म बाह्य परीक्षण भएर आएर मैले त्यो शब्द सोधेँ भने तपाईँले जवाब दिन सकेन भने तपाईँ फेल हुन्छ। यदि तपाईँले त्यो प्रमाण दिन सक्नु भने अरू प्रश्न सोध्दै सोध्दिनँ। हाम्रो यस्तो अवस्था यस्तो छ। अहिले मैले सिनासमा जागिरी खाएको, त्यहाँ गएँ कम्प्युटरमा गएको, एउटा ठाडो टिका लाग्यो एउटा बहिनी, अब त्यहाँ चाहिँ नि थेसिस टाइप गर्न आएको रहेछ। म त सबैसँग साइन लगाएर बोल्नु मन लाग्यो। म ए भाइ के हो तपाईँको विषय? श्री वैष्णव। श्री वैष्णव भनेको के हो त? श्री भनेको लक्ष्मी, लक्ष्मी र विष्णुको चाहिँ नै पूजन श्री वैष्णव हो भने धिक्कार। मैले पढेको संस्कृति विभाग, मैले पढाएको संस्कृति विभाग कस्तोले पढायो होला, कस्तोले थेसिस गाइड गरेको होला। अनि श्री भनेको लक्ष्मी, श्री श्रीले सहित विष्णुको उपासना गर्ने त्यसरी वैष्णव भन्यो। दिपार दैव गति लाग्यो। अनि त्यसको पर्सिपल्ट त्यो एजुकेसन ब्लकको सामान्य बाटा खान, ए बहिनी तपाईँको त्यसै पुरा भयो हुँदैछ भन्छ राम्रोसँग बोल्ने। अनि मैले के भने हेर्नुहोस् अस्ति तपाईँले यसो यसो भन्नुभयो, तर श्री वैष्णव भनेको त्यस्तो होइन। बादरान वेदव्यासले ब्रह्मसूत्र लेखे, त्यो ब्रह्मसूत्रको विभिन्न व्यक्तिले भाष्य गरेका छन्। त्यसमा रामानुजाचार्यले गरेको भाष्यलाई श्रीभाष्य श्रीभाष्य भन्छ। रामानुजाचार्यले गरेको श्रीभाष्यको परम्परामा जुन वैष्णव सम्प्रदायको विकास भएको छ त्यो श्री वैष्णव भने। अब कस्ता कस्ता प्राध्यापकले पढाएको छ, कस्ता कस्ता प्राध्यापकले गाडी गर्छ, म बाटो हिँडेको कुरा के सुन्नु? नेपालको शैक्षिक स्तर यस्तो छ भने ज्ञानवाणी नेपाल जस्तो मैले सिद्धिविधि मान्छेले त पत्याउँदै पत्याउँथेँ। ज्ञान पनि नेपाल जस्तो व्यक्ति पनि हामीले हुन सक्यौँ, त्यो हुन सक्यो, तेरो बेडो धान्न सकोस् है भने त्यस्तो हामीले हुन सक्यौँ भनेदेखि शैक्षिक स्तर तल खस्दैन। हामीले अब चाहिँ हाम्रो यस्तो भनेर मात्रै हुँदैन। मैले भने त स्थानीयतालाई पनि मान्यता दिएर राष्ट्रिय पहिचान गराएको छ कसो आमदारले, किन किराँती क्षेत्रीय भने त किन लिम्बू भाषामा चाहिँ पुरानो भने स्थानीयतालाई चाहिँ सम्मान गरेर राष्ट्रिय पहिचान खडा गराएको छ खसवाहनले। हुन त आज मलाई यहाँ विशेष अतिथि बनायो भनेर मैले खसवाहनको पोखा कुकुर रहेछ, खसवाहनको पिठो रहेछ भनेको छ, तर मेरो त मैले जानेको कुरै यही। त्यही कारणले हामीले चाहिँ अब समन्वयर सम्मान, हाम्रो इतिहासले के भन्छ, सामाजिक व्यवस्थाले के भन्छ, संस्कारले के भन्छ, संस्कृतिले के भन्छ, त्यो कुरोको हामीले व्याख्या र विश्लेषण गर्न सक्नुपर्छ। एकरो कुरा मात्रै गर्न हुँदैन, त्यसको आधारमा व्याख्या र विश्लेषण गरेर हाम्रो च्यालेन्ज कोसँग छ त। अहिले भारतीय पण्डितहरूसँग हाम्रो च्यालेन्ज छ, उसले जे भने त्यही कुरा मान्ने हो, उसले जे भने त्यही कुरा मान्ने हो। पश्चिमेली वैज्ञानिकहरूसँग छ हाम्रो च्यालेन्ज, हो भन्नु पार्नुपर्छ उनीहरूलाई। त्यस्ता बारेमा पछि चाहिँ समय रहे पनि छलफल गर्दै गरौँला। र आज चाहिँ मलाई यहाँ गएर मैले जानेको कुरो यहाँहरूसँग अहिले अङ्ग्रेजी शब्द सेयर गर्न पाएँ, यो हो होइन यहाँहरूले मनन गर्नुहोस्, होइन भने होइन भन्नुहोस्, हो भने हो रहेछ हो नि भन्नुहोस्, आज यसो यसो गर्न पाएँ, यसो भन्न पाएँ, कसो हुँदो भनेर भन्नुहोस्। यसै गरिकन हामीले यो सत्सङ्ग हो, सत्सङ्गबाट चाहिँ सबै कुराहरू निर्मूल गरेर अगाडि बढ्न सकौँ, हामीले वैयाकरणको बिडो थाम्न सकौँ, वैयाकरणको नाति ज्ञानमणि नेपालको बिडो थाम्न सकौँ। अब वेदाचार्य प्राध्यापक डाक्टर ऋषिराम पोखरेल, मेरो एउटा इन्साइक्लोपिडियामा चाहिँ उहाँ पनि हो ऋषिराम पोखरेल, उहाँको चाहिँ दम्पति पूजन भएको छ अहिले। एउटा चाहिँ नि श्रीमती नभएको ब्राह्मणको पूजा हुन्छ? त्यो चौकामा बसेर भागवत मान त पाउँछ, त्यो नि पाउँदैन हो कि? ल भन्नुहोस् त,
श्रीमती नभएको एउटा उपाध्याय ब्राह्मणले जग्गा बसेर भागवत मान्दा पाउँछ पाउँदैन, श्रीमती चाहिन्छ। अहिले दम्पती बुझाउनु भएको छैन, त्यो राम्रो लक्ष्मी नारायण स्वरूपको दम्पती बुझाउनु हाम्रो परम्परा यो, यो परम्परा कायम राख्नुपर्छ भन्दै यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धेरै धेरै आभार प्रकट गर्दछौँ आदरणीय विद्वान जगमान गुरुङजीप्रति। हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइसकेका छौँ। यस सिलसिलामा अब धन्यवाद सुरेन सर। हाम्रा वैयाकरण कवि हुन् राष्ट्रका स्वाभिमान, लेखे जल्ले सरल कविता ज्ञान गङ्गा मुहान, राखी श्रद्धा अमर कविमा शुद्ध अभ्यर्थनाको, गर्छौँ वैयाकरण कविमा ज्ञानकै अर्चनायो। हामी ज्ञानको अर्चना गरिरहेका छौँ, वैयाकरणलाई सम्झिरहेका छौँ र उहाँको उहाँले देखाउनु भएको बाटोलाई सकेसम्म अनुसरण गर्ने इच्छा राख्दछौँ। गर्न सक्छौँ सक्दैनौँ अलग कुरा हो। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जसलाई मायाको चिन्ह दिनु छ उहाँ एकछिन बाहिर जानुभएको छ, त्यो समयको सदुपयोग म सुरेन्द्र सरको आज्ञा अनुसार गर्छु। होइन, सभापतिलाई अहिले बोल्न दिन्न, म बोल्न पाइरहेको छु, अरूलाई काण्ड लेख्यौ सरल लवजमा शुद्ध रामायणैको, तरकारी तल्प लेख्यौ तरह तरहका स्वादका वर्णनैको, लेख्यौ टक्सार देखिन् अझ पर परको देश लङ्का पुगेर, घोडा राम्रा चिनायौ किसिम किसिमका अश्वयात्रा गरेर। उहाँले घोडाबारे पनि लेख्नु भएको छ, उहाँले लङ्काबारे पनि लेख्नु भएको छ, तरकारी कल्पबारे त अघि नै मैले दुई तिनवटा श्लोक भनि पनि सकेँ, टक्सार वर्णन पनि लेख्नु भएको छ, थुप्रै लेख्नु भएको छ, त्यति मात्र होइन कुट श्लोकहरू लेख्नु भएको छ। भोजपुरकै टक्सार हो। कुट श्लोकी बनेरै कतिपय रचना पस्कियौ काव्यकार, पढ्दा आनन्द मान्छौ अति पुलकित भई आज तिम्रा विचार, आफू हुर्के बढेको समयसित जुधी जे दियौ देशलाई, आफू हुर्के बढेको समयसित जुधी जे दियौ देशलाई, राख्नेछौ आज हामी हृदय पटलमा काव्य तिम्रा सजाई, तरकारी साथ राम्रा विविध किसिमका शुद्ध भैषज्य रोपी, भैषज्य रोजी रोप्यौ राम्रा बगैँचा तरह तरहका फुलका बीज खोजी। अघि नै मैले फुलको बीज गोदावरीको प्रसङ्ग ल्याइसकेको छु। रोप्यौ राम्रा बगैँचा तरह तरहका फुलका बीज खोजी, उम्दा हे शब्द शिल्पी प्रखर जरीबुटी विज्ञ सद्ज्ञान खानी, स्रष्टा आदर्श हाम्रा युग पुरुष भयौ सिर्जनाका बिहानी। ती वैयाकरण कवि जसले हामीलाई सिर्जना सिकाउनु भएको छ उहाँप्रति हामी अभ्यर्थना गरिरहेका छौँ र समयको अझै सदुपयोग गर्छु। वैयाकरण नेपालले यस्तो लेख्नु भएको रहेछ लङ्का वर्णनमा, शब्दको कस्तो प्रयोजन छ, कस्तो प्रयोग छ, देवकोटालाई बिर्साउने प्रयोग छ, हेर्नु होला। काँसाका घर एक कोटी अलि फेर चार कोटी घर चाँदीका, एकै कोटी फटिकका महल छन् सौ कोटी रत्नादिका, अग्ला सूर्य समान तेज रूपका चौतर्फी झ्याल मोतीका, चार कोटी त सुवर्णका महल छन् आगो महान ज्योतिका। लङ्का वर्णनभित्रको पद्य हो। टक्सार वर्णनमा यस्ता शब्द पनि प्रयोग गर्नुभएको छ उहाँले, काँसो पित्तल धेर कमाई घर घर भाँडा हजारौँ थरी, टङ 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 शब्द हुन्छ दिन दिन सारा बजारै भरि। एउटा सजीव चित्रण त्यो टक्सारको, टक्सार कति पुग्नु भएको छ, म पनि सौभाग्यले टक्सार पुगेको छु, टक्सारमा यो शब्द मेरै कानले पनि सुनेका छन् केटाकेटीमा, त्यसैले यो सजीव वर्णन उहाँले गर्नुभएको छ। महाकवि भुवनहरी सिद्देल लेख्नुहुन्छ,
वैयाकरण के हुन्? यी मोती कविरत्न भोजपुरका जन्मे शताब्दी पर आफ्ना कीर्ति सजाउँदै समयमा लेखेर स्वर्णाक्षर सग्लो अद्भुत जिन्दगी छ जसको पढ्दै सुनेको भर यो सिक्दैल समर्थ छैन कविको पछ्याउनै पुच्छ र हामीले सिक्देलज्यूलाई पनि आज अनुरोध गरेका थियौँ तर अत्यन्तै अर्को जरुरी कार्यक्रम परेको कारणले उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। उहाँले लेख्नुभएको महाकाव्य हामी पढ्छौँ र यसबाट पनि वैयाकरणको हामीले वैयाकरणबारे हामीले थाहा पाउने कोसिस गरेका छौँ के मनसर सरले भनेकै जस्तो हो र होइन वैयाकरण कविका स्वच्छ कीर्ति प्रकाश गर्छौँ हामी हर तरहले काव्य बाली विकास लेख्ने आउन भुवन हरि झैँ गर्विला काव्यकार पाउन सारा सुरिद जनले प्रेरणाको बहार वैयाकरणको प्रेरणा हामीले विभिन्न आदरणीय व्यक्तित्व विद्वान व्यक्तित्वबाट पायौँ। अब यो अत्यन्त रमणीय कार्यक्रम गुणात्मक कार्यक्रम हामीले गर्न सक्यौँ र अब चाहिँ हामी कार्यक्रमको एकदमै अन्तिम पुछारमा आइसकेका छौँ र आजका आदरणीय प्रमुख अतिथिज्यूलाई एउटा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र यसका निम्ति समीर नेपालज्यूले धेरै सहयोग गरिराख्नु भएको छ। समीरज्यूलाई हार्दिक धन्यवाद भन्दै त्यो अध्यक्षका हातमा कृपया दिइदिनु होला र अध्यक्षले यो मायाको चिनो प्रमुख अतिथिज्यूलाई प्रदान गर्ने अर्पण गर्ने कार्यक्रम रहेको छ। आदरणीय प्राध्यापक डाक्टर जगमान गुरुङज्यूप्रति हामी कृतज्ञ छौँ र यसको एउटा सानो सङ्केत भनौँ टोकन अफ लभ मायाको चिनो हामीले प्रस्तुत गर्ने कोसिस गऱ्यौँ। अब कार्यक्रमको एकदमै अन्तिम चरणमा हामी आइपुगेका छौँ र प्रतिष्ठानका उपाध्यक्ष एकमणि नेपालज्यूलाई म अब अनुरोध गर्छु। अब यो सभालाई के गर्नुपर्छ उहाँकै हातमा छ, उहाँले जे भन्नुहुन्छ त्यही कुरा हामी मानौँ र अन्त्यमा जलपान गरेर मात्रै यहाँबाट प्रस्थान गरौँ। यति अनुरोध गर्दै मैले कार्यक्रम सञ्चालनको सिलसिलामा गरेका त्रुटिप्रति यदि मिल्छ भने यहाँले क्षमा दिनुहोला भन्दै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू। यस कार्यक्रममा आउनुभएका प्रमुख अतिथि आदरणीय नेपाल प्रज्ञा प्रतिष्ठानका उपाध्यक्ष प्राध्यापक डाक्टर जगमान गुरुङज्यू, आज हामीले पुरस्कारबाट सम्मानित गरेका ऋषिराम पोखरेल डाक्टर ऋषिराम पोखरेलज्यू र ब्रह्मलीन हुनुभएका रामानन्द गिरीज्यू, यो ब्रह्मलीन पश्चात हामीले उहाँलाई सम्मान गऱ्यौँ। त्यस त्यो सम्मान कार्यक्रम ग्रहण गर्नका लागि सम्मान भएका रमानन्द स्वामीज्यू लगायत यहाँ उपस्थित धेरै विद्वानहरू, एकदम महर्षि तुल्य विद्वानहरू हुनुहुन्छ, प्राध्यापकज्यूहरू हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, गरिष्ठ महायो सभामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म वैकरण नेपाल स्मृति प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो कस्तो नै धन्यवाद दिने कुरा चाहिँ अब यो जुन उपस्थिति छ यहाँले जुन समय दिनुभएको छ त्यो धन्यवाद शब्दले त्यो भेट्दै भेट्दैन त अब अर्को कुरा फेरि केही दिने पनि छैन धन्यवाद पाएको। त्यसले गर्दाखेरि यति गरिमामा यति चाहिँ विद्वानहरू उपस्थित भइदिनु भएको छ र यो सभालाई एउटा विद्वत वर्गको विद्वत सभाको रूपमा टिप्पणी गरिदिनु भएको छ त्यसले चाहिँ त्यो धन्यवाद शब्दले मात्रै त्यसको चाहिँ त्यो भार वहन गर्न सक्दैन भन्ने मलाई लागेको छ। तथापि यहाँहरूले जुन यो कार्यक्रमलाई मान्यता दिनुभयो, यहाँहरूले आशीर्वाद दिनुभयो, यहाँहरूको जुन आशीर्वाद हामीलाई प्राप्त भयो त्यो नि सबभन्दा ठुलो कुरा हो।
पहिला ठाउँमा स्थानले यहाँको आशीर्वाद प्राप्त गरौँ, विद्वानहरूको आशीर्वाद प्राप्त गरौँ। त्यसले गर्दाखेरि भोलिका दिनमा हामीलाई पहिला ठाउँ स्थानलाई अगाडि बढ्नका लागि यो विद्वत सभाले हामीलाई जुन निर्देश गर्यो त्यो नै सबभन्दा हामीले ठुलो उपलब्धि हामीले ठानेका छौँ। र आजको यस कार्यक्रममा सबभन्दा बढी धन्यवाद दिनुपर्छ भने दर्शक दीर्घाम बस्नुभएका विद्वानहरूलाई मैले सर्वप्रथम धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि यो कार्यक्रमलाई एउटा गरिमामा रूपमा चाहिँ सम्पन्न गर्नका लागि यहाँहरूले चाहिँ योगदान दिनुभयो, त्यसको प्रति आभार व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा जुन हामीले दुईवटा विद्वानहरूलाई हामीले सम्मान गर्यौँ आज यो कार्यक्रममा, उहाँहरूलाई हामीले आमन्त्रण गर्यौँ, उहाँहरूले त्यो हाम्रो सानो सम्मान स्वीकार गरिदिनुभयो, आइदिनुभयो, ग्रहण गरिदिनुभयो। त्यसको लागि म प्राध्यापक डाक्टर विश्राम पोखरेलज्यू दम्पतिज्यूलाई म आफ्नो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी रमानन्द गिरीज्यू जो ब्रह्मलीन भइसक्नु भएको छ, उहाँलाई हामीले जुन सम्मान गऱ्यौँ, हामीले उहाँलाई सम्मान पहिले नै गर्ने निर्णय गरेका थियौँ, तर उहाँको चाहिँ त्यो सम्मान हामीले उहाँलाई हस्तान्तरण गर्नुभन्दा पहिले नै उहाँ ब्रह्मलीन हुनुभयो, हामीले आज मात्रै त्यो हस्तान्तरण गर्ने मौका पायौँ। त्यसको लागि स्वामी रमणानन्दज्यूले ग्रहण गर्नुभयो, त्यो प्रति पनि उहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आजको प्रमुख अतिथिज्यू नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति विद्वान, भारी विद्वान, अब उहाँ दुवै संस्कृतको संस्कृतिको पाश्चात्य भाषा साहित्यको नेपाली भाषा साहित्यको संस्कृत भाषा साहित्यको पुराण इतिहासको सबैको विद्वान हुनुहुन्छ, र संयोगले उहाँ र म बस्ने क्षेत्र पनि एउटै परेको छ, र दुई तिनवटा कार्यक्रममा मैले उहाँलाई आमन्त्रण गरेर उहाँका केही वचनहरू उहाँका आशीर्वादहरू मैले ग्रहण गर्ने मौका पाएको छु। मैले उहाँलाई चाहिँ आमन्त्रण गर्दाखेरि सायद उहाँ मौलो पूजा गर्दै हुनुहुन्थ्यो कास्की कोट कि कहाँ होइन स्याङ्जाकोट याङ्जाकोट हो गर्दै हुन्थ्यो, मैले टेलिफोनबाट गरेँ, टेलिफोनबाटै उहाँले चाहिँ स्वीकार गर्नुभयो। आज चाहिँ यो कार्यक्रममा उपस्थित भएर हामीले यो उहाँका चाहिँ वचनहरू सुन्यौँ, उहाँका आशीर्वादहरू गायकमा प्रतिष्ठानले प्राप्त गर्यो, त्यसको लागि पनि उहाँलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो वैयाकरण प्रतिष्ठानले हरेक वर्ष एउटा एउटा विद्वानहरूलाई चाहिँ एउटा सानो अब मायाकै चिनु भने सराबको चाहिँ 25 लाखको पुरस्कार वितरण गर्छ, त्यो राशि कुनै ठुलो कुरो होइन, एउटा सम्मान गरेर चाहिँ विद्वानहरूलाई चाहिँ एउटा सम्मान गर्ने परम्परा हामीले कायम राख्ने कोसिस मात्रै गरे हामी, यस्तै त्यत्रो चाहिँ आर्थिक रूपमा केही हुने होइन, तथापि हामीले विद्वानहरूलाई सम्मान गर्नुपर्छ भन्ने परम्परालाई हामीले यहाँभन्दा अगाडि पनि हामीले चाहिँ डाक्टर स्वामी प्रपन्नाचार्यलाई पनि हामीले सम्मान गऱ्यौँ, पुरुषोत्तम भट्टराईलाई सम्मान गऱ्यौँ, दीर्घराज घिमिरेलाई सम्मान गऱ्यौँ, र यस वर्ष हामीले गत वर्ष हामीले यो सम्मान गर्न पाएका थियौँ, त्यो संयुक्त रूपमा आज हामीले सम्मान कार्यक्रम राख्यौँ, र आगामी वर्षमा पनि यसै गरी हामीले सम्मान कार्यक्रम राख्दैछौँ। यसको अथवा अलावा हामीले के पनि दुईवटा कार्यक्रम राखेका छौँ भने वैयाकरणको बारेमा चाहिँ स्मृति लेख्ने अथवा त्यो कम पेपर लेख्नुहुन्छ त्यो लेख्ने विद्यार्थीहरूलाई पनि हामीले सम्मान गर्ने उहाँहरूलाई पनि पुरस्कार वितरण गर्ने कार्यक्रम राखेका छौँ, त्यो त्यति हामीले पाइराखेका छैनौँ। र वैयाकरण सम्बन्धी पिएचडी गर्ने कोही महानुभावहरूले गर्नुभयो भने उहाँहरूलाई पनि हामीले चाहिँ पुरस्कार दिएर सम्मान गर्ने कार्यक्रम राखेका छौँ, त्यो हामीले अहिलेसम्म अवसर प्राप्त भएको छैनौँ, आगामी दिनमा त्यो प्राप्त होला भन्ने हामीले आशा गरेका छौँ। र यहाँहरूले जुन आज यो समय दिनुभयो, अमूल्य समय दिनुभयो, यसको लागि म प्रमुख अतिथि लगायत सम्मानित महानुभावहरू र उपस्थित हुनुभएका जुन विद्वत वर्गहरू प्राध्यापक हुन्छ, डाक्टर हुन्छ, न्यायाधीश हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, त्यसका लागि म आभार व्यक्त गर्दछु। र अन्त्यमा हामीलाई यो कार्यक्रमका लागि सफल पार्नका लागि हाम्रो जुन वैयाकरण नेपाल स्मृति प्रतिष्ठान छ त्यसका पदाधिकारीहरू जो हुनुहुन्छ त्यसमा पनि अग्रसर भएर यो हल यो व्यवस्थापन यो सबै गर्ने सङ्गीत नेपाल र अनि यो हाम्रो सम्मानपत्र तयार गर्ने हामीले अहिले सम्मानपत्र चाहिँ यो स्टोनमा छापेका छौँ, अहिले यस यो ढुङ्गामा चाहिँ छापिएको यो सम्मानपत्र छ,
यसको लागि हाम्रो कार्य समितिको सदस्य गोपी देउपाली जुन हुनुहुन्छ, उहाँले यो जुन हामीलाई जुन यो सहयोग गर्नुभएको छ उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी कार्य समितिका चाहिँ पदाधिकारीहरू सदस्यहरूले जसले यो खटेर यो कार्यक्रमलाई सफल पार्नका लागि योगदान दिनुभयो उहाँ सबैहरूलाई म आफ्नो तर्फबाट स्थानको तर्फबाट हार्दिक धन्यवाद दिँदै यहाँहरूलाई पुनः अर्को साल पनि यसै गरी निम्ता गर्न पाउँ, यसै गरी यहाँहरूले समय हामीलाई उपलब्ध गराउन गराइरहनुहोस् भन्ने चाहिँ आकाङ्क्षा गर्दै यहाँहरू सबैलाई पुनः हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु र यो कार्यक्रम पनि यहीँ चाहिँ सभापतिको हातले समाप्त गरेको घोषणा गर्छु। धन्यवाद।